ए सेन्से पहिल्यै हुन्थ्यो त कतिजना भेट्छ नि त एक दिनमा दुई चारजना त्यो कुरा गर्नु तर्साएछ त सेन्से सरप्राइज भयो अँ मैले थाहा थाहा पाइरहेको थिएँ ढ्याकढ्याक गरेर कत्रो ढ्याकढ्याक गरिरहेको थियो मजाले त्यही त त्यो डेस्कमा हाने जस्तो लाग्यो मलाई तर आवाज थर्केर त आयो जस्तो लाग्यो सो है एभ्रिवन वेलकम ब्याक टु माई अनदर भिडियो आज अनि मेरो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला न आजको भिडियोमा के कस्तो हुँदैछ भनेर आज चाहिँ म तपाईँहरूलाई देखाउनु छु मेरो यहाँको काम गर्ने के कस्तो छ भनेर है ठाउँको चाहिँ मेरो यहाँको ठाउँ चाहिँ काम गर्ने त्यति राम्रो त छैन होइन जे भयो भने आज के कस्तो छ भन्नु म देखाउँछु है तपाईँहरूले तर अहिले चाहिँ बल्ल फ्री भएर यहाँ भिडियो बनाउन पाइरहेको छु होइन अघि साह्रै बिजी भएर पाएन त्यही भएर पनि अलि साह्रै झ्याउ भयो क्या अलि अनि आज एउटा भाइ थियो होइन जबको लागि तर उसले चाहिँ गरेन खै भोलि आउँछ के गर्छ थाहा भएन होइन जे भयो भने अब चाहिँ के भन्छ सहिलो हुन्छ होला जस्तो लागिरहेको थियो तर फेरि नआउने जस्तो कुरा भयो क्या त्यही भएर साह्रै झ्याउ हुने भयो अब भोलि हेरौँ के हुन्छ आयो भने मलाई पनि सहिलो हुन्छ कि त्यही हो बाहिर चाहिँ यस्तो सुनसान छ है मान्छे नि होइन अहिले अहिले बल्ल ठिक्क बस्यो गीत सुन्यो बस्यो त्यही हो होइन बाहिर बाहिर यस्तो चर्को घाम लागिरहेको छ गाह्रो छ बाहिर निस्किन त अनि मेरो यहाँको ठाउँ चाहिँ काम गर्ने ठाउँ यस्तै हो होइन अलि यहाँ घुम्ने कुर्ची परेन अलि झ्या हुन्छ नत्र सर घुम्दै बस्नु हुन्थ्यो तर खुट्टा यस्तो छ कि बक्कु लाग्छ जस्तो खुट्टा नि यस्तो छ खतरा यही कति दस पन्ध्र वर्ष भयो होला यो कुर्ची होइन अनि यहाँको मेरो काम चाहिँ सब भ्याइसक्यो होइन अहिले ढुक्क हो त्यस्तो काम त म भ्याइदिइहाल्छु नि होइन छ्या अलिकति झ्याउ लाग्छ पो त बनाउनु लास्टै अल्छी भयो तेरो अनि यदि तपाईँलाई मेरो च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला यदि तपाईँहरू नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन अनि यस्तै यस्तै नयाँ नयाँ केही नयाँहरू भिडियो आउँदै गर्छ होइन ठ्याक्क लाएर यस्तो ड्याङ ड्याङ हेरिदिनु होला लाएर अनि सेयरहरू पनि गरिदिनु होला यसो होइन सधैँ त कहाँ बनाउने भ्याउँछु र भिडियो त्यही गाह्रो छ होइन यहाँ जब गरेपछि चाहिँ त्यही हो त्यही म आधा घन्टापछि यहाँ बसेर होइन के भन्छ क्लास जान्छु होला सायद त्यहाँनिर के कस्तो हुन्छ त्यो तिनजना के नाग हो कि यहाँको यस्तो खाली हुँदा मात्र पढ्न पाउने कि अलि जानी जानी भयो पो अलि फ्यान बन्द गरेर एसी लगाउने हो नि अब कसले फ्यान लगाइरहन्छ म बढाइहाल्छु नि त्यो त फ्यान पनि बन्द भयो कता चाहिँ रिमोट यस्तो गर्मी हो ठिक्क हुन्छ हावा नै फालेको नै क्या बल्ल फाले जस्तो लाग्यो बल्ल चिसो बिग्रियो जस्तो छ एसी ल्यायो है फालेन फेरि नजिक बस्दा पनि बल्ल छ अलिअलि त्यत्रो 24 लगाउँदा त आउनु पर्ने हो टन्नै यहाँ बस्दा मात्र आएछ पढिदिएको हो के अरे अब टान्टिस ठिक्स नि के हुन्छ अलि म स्टुडेन्ट
होइन हल्का जानिन्छ यो हाम्रो पढ्दै हो कि त्यही त के हो अलि बुझ्नै नसक्ने हो भएर के गर्ने यस्तै रहेछ भिजाइसक्यो रहेछ खै अघि त आएको होला नि है हो त्यत्रो आज 24 महिना आएको आज त हामी फालेन किन के भएछ 1,00,000 एसीले हवाई फालेन अब कति 13 दिन बाँकी त्यो इन्टरभ्यू जे पैसा अल्ला जोगिने भयो क्या ठ्याक्क नत्र त यता आयो गयो झ्याउँदा अब 1.5 महिना बाँकी सिरी आउन तर मर्निङको त यस्तो प्याक हुन्छ भन्नु पऱ्यो नि त भ्याइसक्यो उमा ए पछि पछि पढेको मान्छे जानलाइस ए सिओ आउनलाइस क्या आफू मभन्दा पछि पढ्ने जानलाइस कि अब हामी चाहिँ हेरेको हेरे भनेर बस्यौँ हाम्रो कति लेसन 11 छ केही पनि आउँदैन थेट तर त्यो दाइहरू चाहिँ खतरा हो कि पढ्ने हो यहाँ आउँछ त्यो अहिले बेलुका बिहानको भएन अरे अब बेलुका यस्तो बवाल पढिदिने थेट अनि चाहिँ त्यो अर्को टोलीको यहीँ हुने भयो त्यो बिहानको 10 बजेबाटको इन्टरभ्यू काठमाडौँ जाने भन्ने फेस्टिभेसी भनेपछि त चान्स हुने पास ए पास हुने चान्स त थोरै होला नि है कसो कतिको राम्रो गर्न सक्छ राम्रो बोल्न सक्यो भने तिनीहरूले सिकाइदिन्छ कि अर्को त्यो फेस्टिभेसन कसरी गर्नु त्यही त्यही त भन्छ भन्नै नसक्नु भयो मजाले पढ्नु होइन अरू तिन चारजना तर्साएस त सरप्राइज भयो अँ मैले थाहा पाइरहेको ढ्याक गरेर कत्रो ढ्याक गरिरहेको थियो मजाले त्यही त त्यो डेस्कमा हाने जस्तो लाग्यो मलाई तर आवाज थर्केर त आयो जस्तो लाग्यो दिन्छ दिन्छ एक्काइस सेन्चुरीमा आएर कस्तो इन्टरभ्यू चाहिँ बिहान नै हुने हो ठ्याक्कै पास गर्नु पऱ्यो त्यही त हुन्छ म राम्रो धेरै धेरै पढिरहेको छु म एकदम ढुक्क बस्नु जापान किन जानु लागेको भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट सोच्छ होइन
पढ्नलाई भनिदिने मेन सोध्ने भनेको तिमीहरू के हो जापान जानुको उद्देश्य पढ्नलाई भनिदिने अनि यो कुराहरू भन्न सक्यो भने तिमी स्योर अरू कुराहरू मतलब हुँदैन मेन कुरा अब अर्को अर्को के भन्नुभयो अरे सेन्सै अर्को क्वेसन जापान गएर के गर्नु ए उदास के हो भन्दा नि त्यो के भन्छ के के अरे क्वेसन सेन्स एन्सर ए क्वेसन कसरी भन्छ अरे किन जान चाहनुहुन्छ ए ए त्यो त्यो चाहिँ त्यो मलाई आउँथ्यो अरे नियोना दाइगाको त्यो बेनको सितै देश सुकाएर निमा के थियो यसरी मैले सबै आउँथ्यो पहिला नियोन्न दाइगाको त्यही बेनक्यो सिताई देशु कारा नि हुने एकिताई देश होइन सिन्जे मलाई आउँथ्यो क्या त्यही त यता हामीले भन्नुपर्दाखेरि सिगोतो सिनी एकिताई देश हुन्छ नि सर यो यो क्वेसन सोधेको ठ्याक्कै भन्ने थिएँ मलाई सोधि सोधिनँ क्वेसन काम गर्नलाई दाइ यो क्वेसन सोधेको मैले ठ्याक्कै भन्ने थिएँ र सोध्दै सोधेन मलाई हजुर युट्युबमै देखाउँ सब्सक्राइब गरिदिनु न दाइ अब त्यो कति 1500 ए 10,500 पुग्नु होला 400 10,000 चाहिँ पहिल्यै पुगेको नि हजुर इट्स मी केसा इट्स मी केसा के यसा चाहिँ तिम्रो ए सिन्जे पहिल्यै हुन्थ्यो त त्यस्तो कुरा नगरौँ भयो त्यस्तो कुरा नगरौँ भयो त्यति अपलोड गरे त हुन्थ्यो के अरे अब टाइम हुन्न कि त्योहरू सिन्जे पुग्छ कहिले कहिले अलि त्यो अपलोड गर्ने टाइम हुँदैन त्यही हो सिन्जे अलि हेर्ने मान्छे हुँदैन के भन्छ बिर्स्यो भने युथको बारेमा बोल्ने लग्यो भागमारी कलेजबाट होइन है हाम्रै साथीहरू के बोले पनि थाहै छैन त्यो प्रोग्रामको छ मसँग मेमोरी बुझ्नु नि त मेमोरिज होइन अनलाइन अनलाइनमा त एकदम किनमेलको रिपोर्ट चाहिँ कहाँ छ मेमो चाहिँ कहाँ छ रेजो भनी हाते आनिमास भनेको फ्रिजमा टाँसिएको छ एउटा होइन दुई अब एकको कारेन्दा वा एक हारेन्दा भन्नुपर्छ हारेन्दा वाको देश कहाँ छ यसमा चाहिँ मैले त रेउजोको रेउजोको नो मायनी गेचु योबी होइन सरी कता भिडियो क्यामेरा भिडियो भिडियो क्यामेरा आनो क्यामेरा नै भन्नु पऱ्यो नि ताना भिडियो क्यामेरा क्यामेरा ताना नि क्यामेरा नै भनि मोदोसी मास्य भिडियो क्यामेरा आनो ताना नि मोदोसी मास कोनो भिडियो क्यामेरा मेरा ओ खारी देमो ई देशका यो यो भिडियो क्यामेरा साफट बिदा पनि हुँ ताना नि मादोसिते मोदोसिते उदासाय ओइते उदासाय मोदोसिते ओइते ओइते उदासाय उनलाई बिचार चाहिँ यो मर्सिन एक महिना हो ठ्याक्कै खाइदिनु मात्र भयो क्या भाँडा माझ